पटकन भुट्दैछन् अब हुन त अब त्यो अङ्ग्रेजी हो नेपालीमा मकै भन्छ मुरली मकै भन्छन् यी एक गाम भित्र यता राख्नुभयो अरू त्यो त छ हेलो भान्जा साहब के छ आज मामालाई मकै भुटेर आज आउने हो ल हेर्नुहोस् हाम्रो भान्जाको पुरा बिदाको दिनमा हो भान्जाले गर्नुहुन्छ कि कहिले चिया पकाएर खुवाउनुहुन्छ कहिले मकै भुटेर खुवाउनुहुन्छ नयाँ नयाँ आइटम यता नि हेर्दै भुट्नु नि यार घरिघरि ल के भयो फकाऊ भाइलाई फकाऊ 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 निन्द्रा लाग्छ कसरी हो सुताउनु बुबु खाएर हो बुबु खाएर झुलामा त होइन नि मोरको मानी हो जाप्ने ल पछिरा त बाँकी छ है होला नानीलाई छेकेका जस्तै बाबु त्यो हामी फोटो खिचेको साइकल चढेको चलाएर भाइजले त्यही राखिदिएको फेरि लुकी लुकी चलाएर मैले राइसा र हामी उस जाँदाखेरि बिचारा राइसाको उस खुट्टा ल्याउन के भन्छ छोरीले घरको छतमा अम्बा फलेका छन्
टिपेर खाने बेला भइसकेको छ कुनै कुनै कोही बचिला बल्ल लाउँदैछ बचिला पनि मजाले लागेको छ यस्तो डल्ले खुर्सानी बोटभरि पाकेको छ सबै बोटमा डल्ले खुर्सानी पाकेको छ हाम्रो है भयङ्कर पिरो हुन्छ यो खुर्सानी यस्तो मजाले फलेको छ यो लाम्चो खालको खुर्सानी छ यो पनि भयङ्कर पिरो हुन्छ मजाको लामो एकदम पिरो हुन्छ एकदम लामो हुन्छ जिरो खुर्सानी पनि छन् अलिअलि अझ यो अम्बा चाहिँ टिप्स है अझ यो अम्बा खाने घरमै फलेको अम्बा खाइन्छ रिम्ला अर्ग्यानिक रिम्ला के को लोकल भन्नु अर्ग्यानिक नै भन्नु पर्यो रोज पनि फुलेको छ यो मैले ल्याएर सारेको बेर्ना हो यसको ती राम्रोहरू फुलेछ हेर्नुहोस् व्हाइट रोज राम्रोहरू फुलेको छ राम्रो भएको छ दुध पनि राम्रो भएको छ काला रङबाट ल्याएको फुल सरेछ आज हामी करेला टिप्छौँ पुरो गुटेभरि करेला छ हुन्छ माथि त्यो नटिप्नु यो त्यो टिप्नु ल ल कति सानो टिप्दिएको ठुल्ठुलो टिप्यो सानो भयो बढ्छ नि सानो नटिप्नु मोटो मोटो मात्रै थियो यो पनि हो तपाईँको टाउको माथि हेर्नु त टाउको माथि ए अर्को पछाडि यो यो टिप्दिनु यो ऊ त्यो माथि गयो टिपेपछि पुग्छ अँ यो परेन है अह अरू छ छैन छैन गुइटाको हातभन्दा ठुला खाने गुइटाको हातभन्दा ठुलो ठुला खा ल अर्ग्यानिक गरेर घरको अम्मा अम्मा पनि काटेर सबैले बाँडेर खाने है उसके बाद ये क्यों समझ और साइंस को नहीं पता पाएगा उसको बोर्ड पार्ट ईश्वरीय कुशांश अब भैया तो मानते ही नहीं थे फिर तो न्यूज़ कैसे मानते हैं
सिंगरिया यही है सिंगरिया भान्जा होइन पालको छेउमा होइन रमाइलो भयो नि दुईसको हो नि अझ हाम्रो घरमा चल्ला आएको छ फेरि चल्ला आएको छ पुरानो कुरा सकेर ल हेर्नुहोस् कति राम्रो राम्रो मजाले बसेछन् लगभग 1 हप्ताको चल्ला हुने कति भाले कति पोथी छन् थाहा छैन अघि भर्खरै लिएर आएको भान्जो र म गएर भान्जो म आमा गएर होइन भान्जा राम्रो छ है चल्लाहरू है कुचुमुच्चु हेर नि जाडो भएर के हो कुचुमुच्चु एकै ठाउँमा बसेको कति मजाले कोचेर यो डेन्जर यो यसको टाउको थियो नि यस्तो सेतो यो यसको टाउको गरेर कस्तो माथि हेर्नु बरु राति जाडो भयो भने प्याकला भित्र हालिदिने हजुर नातिको कुखुरा बिहानभरि दिउँसोभरि जतिखेर नि हेरेर बस्यो अनि यो प्याकला भित्र राति उस गरिदिने के बेलुकामा जाडो हुन्छ कुकुरेर बस्नु थाल्यो कि फेरि चिलायो एउटाले हेर्नु त्यो जाडो भन्छ उता कुना कुना गर्छ नि भान्जे स्केटमा म यता आमा यता वाकमा ताना सब होइन भान्जे भर्खरै स्विमिङ गरेर भ्याएर बसेछौँ भान्जा साबु अब एक्लै स्विमिङ गरेर बस्नु छ
गाडी सेम कलर सेम ब्रान्ड सेम मोडल जस्ट नम्बर अलग अलग हो कति चाहिँ के भन्छ नर्सरी र केजी मात्रै भनेर हुँदो रहेछ काठमाडौँ प्रायः केजी मात्रै हुन्छ क्या त्यो हामी भन्दै गर्छ सानोहरू चाहिँ हाम्रो ब्याचमा हुने क्या नि हामी हाम्रो घुम्ने यात्रा रोकिएको छैन मलाई धगाले चाहिँ उहाँ माथि नुहाइरहेछ दाइहरू कस्तो लागिरहेछ चलो पानी पर्यो पानी पर्यो दुईजना एक्सट्रिम हिँडेछ ल
यो लाउनु ए काका म गएँ पानी कस्तो छ कस्तो छ पानी डेन्जर चिसो छ लड लाग्यो फेरि छोरो बाटोमा त्यस्तो ल 1 2 3 दाइला लिएर गएको थिएँ तर उता कुनातिर त सबै वेस्टेड है ठाउँ त है ठुलो जग्गा Mm-hmm.